युरिया मलको चरम अभाव हुँदा चितवनका किसानहरू मर्कामा परेका छन्। धान बालीमा मल हाल्ने समय हुँदा समेत बजारमा मल नपाउँदा किसानहरू मर्कामा परेका हुन्। कोरोना भाइरसलाई व्यवस्था गर्दै किसानहरू मल लिन बिहानैदेखि लाइनमा बस्ने गरेका छन्। कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएको चितवनमा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा मल पाउने नपाउने चिन्ताले सताएको छ। बिहान 4 बजेबाट नै मल लिनका लागि लाइनमा बसेको बताउने स्थानीय विकास कोइरालाले महामारीको चुनौतीका बावजुद पनि मलका लागि बिहानैदेखि लाइन बस्नु परेको बताएका छन्। बिहानको 4 बजेदेखि हामी चाहिँ युरिया मलको लागि चाहिँ लाइनमा छौँ। मान्छेहरू चाहिँ बेलुकैकै भोजन गरेर चाहिँ बेलुकैदेखि आएर चाहिँ लाइनमा बस्ने चाहिँ अवस्था छ। अहिले मुलुकैभरि चाहिँ तपाईँको चाहिँ युरिया मलको चाहिँ अभावले गर्दाखेरि किसानहरू कृषकहरू चाहिँ एकदम पीडामा चाहिँ रहेको अवस्था छ। किनभने भर्खरै चाहिँ धानलाई गोड्ने र गोडिसकेपछि मल हाल्ने बेलामा चाहिँ मलको अभावले गर्दाखेरि चाहिँ यो हाहाकारले गर्दाखेरि यो चाहिँ विश्वमा चाहिँ एक खालको चाहिँ कोरोना सङ्क्रमणको बेला यसरी चाहिँ आफ्नै चाहिँ स्वास्थ्यको चाहिँ चुनौतीका बावजुद पनि हामीहरू यहाँ बस्नु परिएको अवस्था छ। अहिलेसम्म चाहिँ मल चाहिँ वितरण गर्ने नगर्ने ठेगान पनि छैन। प्रहरी आएपछि चाहिँ प्रहरीको व्यवस्थापनमा चाहिँ मल वितरण गर्ने भन्ने चाहिँ सहकारी संस्थाबाट जानकारी भएको छ। सेयर सदस्य बाहेकको 150 जना र सेयर सदस्य चाहिँ लगभग 200 जनालाई चाहिँ अहिले चाहिँ वितरण गर्ने भनेको छ। सेयर सदस्यहरूलाई प्रति सेयर सदस्य 10 केजी र त्यो बाहेकको अन्यलाई चाहिँ 5 केजीको दरले चाहिँ अहिले हाल वितरण गर्ने भनेको छ। गत वर्षहरूमा भदौ महिनामा मात्रै 1000 मेट्रिक टन मल बिक्री भएकोमा यो वर्ष अभावका कारण 426 मेट्रिक टन मात्रै बिक्री गर्न सकिएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताए। अहिले चितवनमा कृषि ज्ञान केन्द्रको सिफारिसमा मल बिक्री भइरहेकोमा यो वर्ष किसानहरूले पर्याप्त मल प्राप्त गर्न नसकेको उनले बताए। सुरुको समयमा यो जुन धानको सुरुवात भयो त्यतिखेर चाहिँ मल प्राप्त भएको थिएन। अहिले भर्खर प्राप्त भएको छ र यतिखेर साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन प्राप्त गरेको 30% चाहिँ टोटल मलको आपूर्तिको कार्यक्रम छ त्यस अन्तर्गतको चाहिँ यो पहिलो चरणको मल प्राप्त भएको छ। टोटल देशको लागि 32,500 मा चितवन जिल्लाको लागि भनेर सुरुको लटमा हामीलाई 256 मेट्रिक टन पठाउने भन्ने भने अहिले चाहिँ हामीलाई त्यसमा केही प्लस गरेर पठाउने चाहिँ निर्णय भएको छ। चितवन जिल्लामा अहिलेसम्ममा हामीले 426 मेट्रिक टन युरिया मल बिक्री गरेका छौँ भनेदेखि डिएपी मल हामीले 375.8 बिक्री गरिसकेका छौँ र 28.25 मेट्रिक टन चाहिँ हामीले पोटास मल बिक्री गरेका छौँ जुन हामीले हिजोसम्म बिक्री वितरण गरिसकेका छौँ र अझै पनि हामी केही दिनसम्म चाहिँ यो युरिया मल चाहिँ बिक्री वितरणलाई निरन्तरता रूपमा हामीले गरिरहन्छौँ। हामीसँग चाहिँ कारोबारमा रहेको 104 जना सहकारी संस्था चाहिँ साल ट्रेडिङ कर्पोरेसन डिलर हुनुहुन्छ। त्यो उहाँहरू मार्फतै त्यो बिक्री वितरण भएको छ र सहकारी संस्थालाई मल बिक्री वितरण गर्दाखेरि चाहिँ हामीले कृषि ज्ञान केन्द्र भरतपुरको सिफारिसको आधारमा मात्रै सहकारी संस्थालाई माल बिक्री वितरण गर्ने गर्छौँ। चितवन जिल्लामा अब अघि पछि चाहिँ हामीले बिक्री वितरण गर्दाखेरि 1000 मेट्रिक टनसम्म चाहिँ यही महिनामा मात्रै बिक्री वितरण हुनुपर्नेमा अहिलेसम्ममा चाहिँ हामीले 426 मेट्रिक टन मात्रै बिक्री वितरण गरेका छौँ र फरक परिमाणमा चाहिँ साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको अहिले आएको मलको न्यून परिमाण आएको कारणले गर्दा अझ पनि हामीले चितवन जिल्लालाई विशेष ध्यानमा राखेर चाहिँ बढी परिमाण ल्याएर बिक्री वितरण गरिरहेका छौँ र त्यो अहिले ल्याएर बिक्री वितरण गरेको किसानले चाहेको जति पर्याप्त मात्रामा पाउने गरी चाहिँ उहाँहरूले पाउने गरी चाहिँ अहिले बिक्री वितरण गरेका छौँ। चितवनमा कुल मागको 30% साल ट्रेडिङ र 70% कृषि सामग्री कम्पनी मार्फत आपूर्ति तथा बिक्री वितरण हुने गरेको छ। साल ट्रेडिङले मल ल्याएर बिक्री गरे तापनि कृषि सामग्रीले मल ल्याएर बिक्री गर्न नसक्दा अभाव भएको हो। मल अभाव चितवनमा मात्रै नभएर देशभरि नै देखिएको छ। कोरोना महामारीको बहानामा देशभरि मल अभाव हुँदा किसानहरू मर्कामा परेका छन्। नेपाल सरकारले बङ्गलादेशसँग पैसोमा 50,000 मेट्रिक टन युरिया मल माग गरेको छ। अहिले युरिया मलको हाहाकार भएपछि सरकारले बङ्गलादेशसँग माग गरेको हो। यसरी चितवनमा मात्रै मलको अभाव नभएर मुलुकभर युरिया मलको चरम अभाव भएको छ। सरकारले समयमा नै मल आयात गर्न नसक्दा देशभर मलको चरम अभाव भएको हो।
सरकारले जेठभित्र ल्याइसक्नुपर्ने रासायनिक मल आपूर्ति गर्न ठेक्का पाएको कम्पनीहरूको लापरवाहीको कारणले अहिलेसम्म पनि आपूर्ति गर्न नसकेपछि देशभर मलको चरम अभाव भएको हो भने यता वर्षभर दुःख गरेर लगाएको कृषि उत्पादन नै प्रभावित हुने देखिएको छ। अहिले देशभर धान गोड्ने सिजन सकिएको छ, तर पनि किसानले युरिया मल पाउन सकेका छैनन्। किसानले मल उत्पादन बढाउन प्रयोग गर्ने समयमा नै मल हाल्न नपाउँदा उत्पादन नै घट्ने चिन्तामा परेका छन्। सरकारको लापरवाहीले वर्षेनी किसानहरूले मलको अभाव झेल्नु परेको छ। मल आपूर्ति गर्न सरकारले गत माघमा बोलपत्र आह्वान गरी जेठभित्र मल ल्याउन ठेक्का लगाएको थियो, तर ठेकेदारको लापरवाहीले मल आउन नसकेको कृषि मन्त्रालयको भनाइरहेको छ। अहिले देशभर मलको चरम अभाव भइरहँदा पनि सरकार भने मुखदर्शक जस्तै बनेको छ। कोरोना महामारीका कारण मल आयात गर्ने नसकिएको ठेकेदार कम्पनीले जनाएपछि सरकारले ठेक्का रद्द गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डका घरबेटी मानिएका शारदा प्रसाद अधिकारी सञ्चालक रहेको कम्पनी सैलुङ कम्पनीले गत 2076 माघमा झण्डै 55,000 मेट्रिक टन युरिया र 30,000 मेट्रिक टन डिएपी गरी 85,000 मेट्रिक टन मल ल्याउन ठेक्का पाएको थियो। ठेक्का सम्झौता अनुसार कम्तीमा जेठसम्म मल आपूर्ति गरिसक्नुपर्ने थियो, तर अहिलेसम्म पनि मल नेपालमा आपूर्ति गर्न सकेको छैन। कोरोना भाइरस कोभिड-19 को महामारीलाई बहाना बनाएर कम्पनीले मल नल्याउँदा अहिले देशभरि नै युरिया मलको हाहाकार नै भएको छ। यसरी सम्झौता अनुसार रासायनिक मल ल्याउन नसकेपछि ठेकेदार सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपलको ठेक्का रद्द भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले दुवै कम्पनीले राखेको 10 करोड रुपियाँ धरौटी पनि जफत गरेको छ। मल नल्याउने ठेकेदार सैलुङ र होनीको ठेक्का रद्द गरी धरौटी समेत जफत गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले बताएका छन्। को विषयमा हामी बेखबर रहेको, चुपचाप रहेको, प्रयत्न नगरेको होइन। हामी सुरुदेखि प्रयत्नशील छौँ। हाम्रा सम्भव भएसम्मका उपायहरू हामीले अवलम्बन गरेका छौँ र पनि हामीले जुन क्षति खास गरी यो कम्पनीहरू जसले ठेक्का लिएका थिए उनीहरूको कारणले यो बिहोर्नु पर्यो। तत्कालका लागि भन्ने हो भनेदेखि हामीले जुन क्षति बिहोर्नु पर्यो, यसका लागि मन्त्रालयको तर्फबाट मेरा तर्फबाट मैले दुःख व्यक्त गर्छु र अब फर्दर आगामी दिनका लागि भने व्यवस्थाको हिसाबले यसमा काम गर्नुपर्ने धेरै छ, तर हामीले आन्तरिक व्यवस्था तयार गरिसकेका छौँ। वितरणको व्यवस्था, आपूर्तिको व्यवस्था हामीले सहज गरेपछि आगामी दिन यस्तो देख्न पर्ने छैन। आइतबार कृषि मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री भुसालले मल ल्याउन नयाँ प्रक्रिया सुरु गर्ने जानकारी दिएका छन्। सैलुङका सञ्चालक नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारी हुन्। सम्झौता अनुसार मल ल्याउन प्रतित पत्र खोलेको 117 दिनभित्र अर्थात् भदौ 20 गतेसम्म मल नेपालमा आइसक्नुपर्ने थियो। त्यो समयमा उनीहरूले ल्याउन सकेनन्। मल आपूर्ति गर्ने बेलासम्म पनि ठेकेदार कम्पनीले मल बुक गरेको वा चलान गरेको छैन भन्ने समेत जवाफ दिएको छैन। पटक पटक कृषि सामग्री कम्पनीले स्पष्टीकरण सोधे पनि आपूर्तिकर्ता कम्पनीले जवाफ नदिएपछि अन्त्यमा बाध्य भएर ठेक्का रद्द गरेको मन्त्रालयले जनाएको छ। सैलुङले 80,000 टन र होलिका मल्टिपलले 25,000 टन मल ल्याउन दुवै कम्पनीले 4 अर्ब रुपियाँ हाराहारीको ठेक्का पाएका थिए। सैलुङले पुसमै 25,000 टन मल ल्याउने ठेक्का पाएको थियो। पछि गत असार 18 गते कृषि सामग्री कम्पनीसँग 30,000 मेट्रिक टन युरिया मल आयात गर्ने सैलुङले सम्झौता गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेडले दुवै कम्पनीलाई कालो सूचीमा राख्नका लागि आवश्यक प्रक्रिया अघि बढाएको जनाएको छ। मल अभावको यस्तो अवस्था किसानले भोगेको यस वर्ष मात्रै होइन, उनीहरूले वर्षेनी समस्या झेल्दै आएका छन्। यो वर्ष चाँडै नेपालमा मनसुन भित्रिएकाले 98% जमिनमा धान रोपाई भएको छ। किसानलाई रोपाई सकिएको 1 महिनाभित्रमा नै युरिया मलको आवश्यकता पर्ने गर्छ, तर सरकारले समयमा नै मल उपलब्ध गर्न नसक्दा किसानले धान बालीमा मल हाल्न पाएका छैनन्। अहिले न सरकारी अनुदानमा 70% भन्दा बढी रासायनिक मल आयात गर्ने कृषि सामग्री कम्पनी लिमिटेड र 30% अनुदान मल आयात गर्ने साल ट्रेडिङ पनि रासायनिक मल मौजदात नै रहेको छ, न त आपूर्ति गर्ने जिम्मा पाएको ठेकेदार कम्पनीले नै ल्याउन सकेका छन्।
सरकारले धान खेतीका लागि सरकारी अनुदानको युरिया मल 71,500 टन आयातको प्रबन्ध मिलाइएको थियो। धान खेतीका लागि कृषि सामग्रीले 50,000 टन र साल ट्रेडिङले 21,500 टन युरिया मल आपूर्तिको जिम्मा पाएका थिए भने सरकारले रासायनिक मलका लागि 11 अर्ब रुपियाँ बजेट निकासा गरेको थियो। रोपाई लगतै देशभरि कम्तीमा 20,000 टन 4 लाख बोरा युरियाको माग रहेको छ।